नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द पूर्व गृहमन्त्री रवि लामी छानेले नेपाली नागरिकता पुनः प्राप्त गर्नुभएको छ र उहाँले आफूसँग रहेको नेपाली राहदानी राहदानी विभागमा बुझाउनु भएको छ उहाँले राहदानी विभागमा राहदानी बुझाएसँगै उहाँको यो राहदानीको सन्दर्भ राहदानी सन्दर्भमा जुन किसिमका विवादहरू रहेका थिए अब ती विवादहरू सकिए या के भए हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ रवि लामिछानेको नागरिकता र राहदानीका पक्षमा खुलेर बहस तर्क गर्दै आइरहनु भएका अधिवक्ता कञ्चन कृष्ण नेौपाने उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर जस्तो रवि लामी छानेले नागरिकता फेरि प्राप्त गर्नुभयो होइन पुरानो नागरिकतालाई वैधानिक रूपमा नै सक्रिय गराउनु भयो र उहाँले जुन राहदानी हो त्यो राहदानी राहदानी विभागलाई बुझाइदिनु भयो अब नागरिकताको विषय त सकियो होला यो राहदानीको विषय पनि अब उहाँले बुझाएसँगै सकियो कि या केही बाँकी छन् अब यस्तो त्यहाँबाट कुराकानी सुरु गरे ठिक छ यस्तो छ हेर्नुहोस् उहाँले राहदानी चाहिँ प्राप्त गर्दा जुन पुरानो नागरिकताको आधारमा राहदानी लिनुभयो भन्ने कुरा थियो अब त्यो नागरिकता चाहिँ अस्ति सर्वोच्च अदालतको फैसलाबाट मात्रै पुरानो नागरिकता तिमीले पुनः प्राप्ति गर्नुपर्छ भन्ने कुरा भयो त्यो फैसलाभन्दा अगाडि चाहिँ यो विवादितै थियो उहाँले पनि अब त्यो दफा नागरिकता सम्बन्धी त्रिसठीको दफा एघार अनुसार चाहिँ विदेशी नागरिकता त्यागेपछि पुनः प्राप्ति नेपाली नागरिकता गर्नु पर्दैन त्यो हुन्छ भनेर बस्नुभयो र कानुनको त्यो दफा एघारको व्याख्या त्यसरी हामीले पनि गरेर बहस पहिरो पनि गऱ्यौँ होइन अब तथापि सर्वोच्च अदालतले त्यसलाई नमानेर दफा नागरिकताको दफा दस अनुसार चाहिँ अब नागरिकता पुनः प्राप्ति गर्नुपर्छ भनेर भनिदिइसकेपछि उहाँले नागरिकता पुनः प्राप्ति गरि पनि सक्नुभयो र राजधानीको कुरामा हेर्नु त्यही नागरिकता अनुसार उहाँले राजधानी ल्याएको कुरामा अब त्यो नागरिकता अस्ति फैसलाबाट मात्रै त्यो नागरिकताको कुरा आएपछि अब त्यो अनुसार उहाँलाई जसले नागरिकता दिने निकाय हो उसले पनि त्यो हेरेर दिनुपर्थ्यो भन्ने कुरा पनि रहन्छ र लिने व्यक्तिले चाहिँ राजधानीन दुई हजार छत्तरको दफा एक्काइस कले व्यवस्था गरे के छ भन्दा झुटा विवरण दिएर त्यो राहदानी लियो भने चाहिँ यो अहिले कुरामा आएको जस्तो दुई लाखदेखि पाँच लाख, लाख रुपियाँ जरिमाना एक महिना के अरे एक वर्षदेखि तिन वर्ष कैद भन्ने जुन छ नि त्यो चाहिँ झुट्टा विवरण दिएर उहाँले लिया हुनु पऱ्यो अथवा राहदानी दुरुपयोग गरे हुनु पऱ्यो दुरुपयोग भन्नाले चाहिँ तपाईँको राजधानी चाहिँ लियो होइन त्यो राहदानीलाई कुनै अपराधिक क्रियाकलापमा प्रयोग गराएको छ होइन अथवा गैर कानुनी कार्यमा त्यो प्रयोग गरेछ भने चाहिँ उहाँलाई सजाय हुने कुरा हो अब उहाँले चाहिँ राजधानी प्रयोग गर्नु भएको छैन अथवा सही काममा गर्नुभएको छ भने पुरानो नागरिकता अनुसार ना उहाँले एउटा विधिवत रूपमा होइन त्यो नागरिकता क्यान्सिल पनि भएको होइन उहाँको अब त्यो विवादित भयो पछिल्लो क्रममा त्यो नागरिकतालाई हेर्नुहोस् एउटा प्रेस काउन्सिलदेखि होइन विवादमा आएदेखि अब एउटा चाहिँ के अरे तपाईँको निर्वाचन आयोग होइन संवैधानिक अङ्गहरूले पनि त्यसलाई मानिसके अवस्था छ र उहाँ नेपालमै अब त्यही अनुसार काम गरेर आउनुभयो र उहाँ नेपालको सुरक्षा जस्तो प्रमुख जिम्मेवारी होइन त्यो सुरक्षा अङ्गको त्यहाँ पनि कसले भने हेर्नुहोस् राष्ट्रपतिले बसेर रा शपथ गराउनु भएको छ राज्यको स्टेटको मेजर उल्लेख होल्डर होइन अर्को सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हुनुहुन्छ प्रधानमन्त्री विपक्षी दलको एउटा राज्य नै लागेर उहाँलाई गृहमन्त्री बनाइसकेपछि राज्यका कुनै अङ्गले उहाँको नागरिकता विवाद थाहा थिएन भन्ने कुरा पनि होइन होइन र त्यो नागरिकता चाहिँ गलत थियो भन्ने कुरा पनि होइन किनभने आधिकारिक जिल्ला प्रशासनले दिए नागरिकता उहाँसँग थियो त्यही प्रयोग गरेर गरिरहनु भएको थियो र त्यसलाई अस्तिको फैसलाले मात्रै प्रयोग नगर भनेपछि अब राजधानी अनुसार पनि उहाँले अब गलत उसमा प्रयोग गर्नुभएको छ होइन अथवा चाहिँ अपराधिक काम गर्नुभएको छ भने त्यो प्रहरीलाई जब निवेदन परेपछि प्रहरीले अनुसन्धान गरेर त्यो तथ्य बाहिर ल्याएपछि उहाँलाई एउटा अभियोजन दर्ता गरेपछि त्यो पुष्टि हुने कुरा भयो अहिले हामीले सर हेर्दा त्यस्तो छैन देख्छौँ होइन अब तथा जस्तो जस्तो तपाईँ रवि लामी छानेको नागरिकता या पासपोर्टका सन्दर्भमा उहाँका पक्षमा रहेर तपाईँ आफ्ना तर्कहरू प्रस्तुत गर्दै आइरहनुभए अधिवक्ता हो तपाईँ होइन जस्तो यति बेला चाहिँ सिधा सामान्य जनताले बुझ्ने गरी भन्नुपर्दा नि जस्तो उहाँसँग हिजोका दिनसम्म जो जुन प्रकारको राहदानी थियो होइन उहाँले उहाँसँग केही समय अगाडिसम्म अमेरिकी राहदानी थियो नेपाली राहदानी पनि थियो एकसाथ उहाँसँग जो दुईवटा राहदानी थियो जो उहाँले पनि स्वीकार्नु भएको छ जस्तो एकसाथ उहाँसँग भएका ती दुईवटा राहदानीका कारणले उहाँलाई भोलिका दिनमा थप अप्ठ्यारो पर्न सक्ने सम्भावना छ कि छैन या हिजो उहाँले राजधानी विभागले त्यो राहदानी, राहदानी बुझाएसँगै अब उहाँ फुकुवा हुनुभयो यो अलिकति प्रश्न पारिदिनुहोस् त अब यस्तो हेर्नुहोस् कतिपय देशले त धेरै देशको त्यो राजधानी पनि राख्छन् होइन अब दोहोरो नागरिक राजधानी राख्दैमा त्यो अपराध हुँदैन अपराध जसको लागि यहाँले भने जस्तो जस्तो राजधानी दुर्पयोग लगायतका देशले त्यो सुविधा दिएका छन् दोहोरो नागरिकता होइन दोहोरो राहदानीको तर हाम्रो देशको सन्दर्भमा नि हाम्रो देशले त दोहोरो नागरिकता नस्वीकारेरै त रवि लामी छानेको योभन्दा अगाडिको नागरिकतालाई अवैध भनिदियो सर्वोच्च अदालतले त्यसै गरी राहदानी पनि दोहोरो राहदानी त स्वीकारेको छैन होइन अब जस्तो हिजोका दिनमा उहाँसँग जो दोहोरो राहदानी थियो त्यही कारणले भोलिका दिनमा उहाँलाई थप अप्ठ्यारो पर्न सक्छ या सक्दैन मेरो जिज्ञासा त्यहाँ चाहिँ हो हुन त उहाँले बुझाइसक्नुभयो त्यो राहदानी यद्यपि केही समय जसरी उहाँले होल्ड गर्नुभएको थियो त्यो ती। राहदानी त्यस कारणले उहाँलाई अप्ठ्यारो पर्छ कि पर्दैन म यही कुरा भन्दैछु राजधानीको दुरुपयोग गर्यो अथवा झुट्टा विवरण दिएर राजधानी लियो होइन अब उहाँले त्योबाट फर्जी काम गर्नुभयो नि त त्यो अब प्रहरी अनुसन्धानबाट त्यस्तो देखियो पुष्टि भयो भने त उहाँमाथि सजाएँ जुन एनले व्यवस्था गरे अनुसार जति पनि हुनसक्छ त्यो मुद्दाबाट निर्गोल हुने कुरा भयो फर्जी काम गर्नु भएछ भने अनि यहाँलाई मैले रोकेर सु फर्जी कामलाई के कसो काम फर्जी काममा केही छोडिदिउँ होइन त्यो गर्नु भा, गर्नु भएन उहाँले त्यो राहदानी दुईवटा राख्नु नै नेपालको कानुनअनुसार नेपालको संविधानअनुसार त्यो दण्डनीय काम थियो या थिएन भन्नुहोस् त अब राजधानीले त्यो दुईटा ना राजधानी राखे बापत यस्तो दण्ड सजाय भन्ने व्यवस्था गरेका छैन होइन अब यो नागरिकता जस्तै हो क्या उहाँको नागरिकता पनि हेर्नुहोस् अब दोहोरो लिन पाइँदैन भने छ त्यो नेपालको परिप्रेक्षीमा दोहोरो नागरिकता लिन पाइएन होइन विदेशी मुलुकको नागरिकता लिएपछि एउटा त्याग्नु पर्यो यहाँ अस्ति विवाद भएको के भने उहाँले नत्यागेर नै यत्रो कुरा भएको हो होइन उहाँले त्यो नागरिकता त्यागे त्यागेपछि उहाँसँग दोहोरो रहँदैन थियो अब एउटा कानुनमा के हुन्छ भने भूत प्रभावी कानुन लागु हुँदैन भने जस्तो उहाँले नागरिकता त त्यो बेला लिइसक्नुभयो होइन दुइटा त राखिसक्नु भयो त्यसको सजायको व्यवस्था नागरिकता सम्बन्धी एनको दफा एक्काइसमा काहीँ पनि छैन त्यस कारण उहाँलाई अदालतले पनि अहिले सजायको रोगमा बोलेन र रो यो मुद्दा फेरि रा के अरे जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको कृति गरेमा अथवा नागरिकतामा विवरण झुकाएमा अथवा झुकाएर नागरिकता लिएमा त्यो सिडिओ कार्यालयले छानबिन गरेर यो प्रहरी प्रशासनबाटै यो फौजदारी अभियोग भएर दण्ड सजाय हुने हो र यो अहिले ऋण क्षेत्रबाट होइन उहाँको उम्मेदवारी खारेज गर्नको लागि मात्र गएको र नागरिकता चाहिँ फेरि पुनः प्राप्ति गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा सर्वोच्च अदालतले व्याख्या गरे भएर अब यसमा पनि सजाय भएन अब राजधानीको पनि तपाईँको प्रहरीले अनुसन्धान गरेर उहाँले त्यस्तो केही गरे छ भने त्यो अभियोजन दर्ता गर्दा नत्र यो विषयमा चाहिँ प्रष्ट चाहिँ सजाय हुन्छ जस्तो म चाहिँ मान्दिनँ जस्तो तपाईँहरू जो अधिवक्ता हामीले सोध्ने त अधिवक्ताहरू तपाईँहरूलाई नै हो होइन जस्तो तपाईँहरूले जे देख्नु भएको छ संविधान कानुन तपाईँहरूलाई अध्ययन गर्नु भएको छ तपाईँहरू दिनदिनै त्यही विषयमा बहस गर्नुहुन्छ पैरवी गर्नुहुन्छ तपाईँहरूलाई ज्यादा थाहा हुन्छ भनेरै हामी सोधिरहन्छौँ यो कुनै आग्रह पूर्वाग्रहका प्रश्नहरू होइनन् कि जस्तो तपाईँहरूले चाहिँ हेर्दाखेरि नि दोहोरो राहदानी लिए बापत कुनै त्यो दण्डको व्यवस्था चाहिँ छैन होइन संविधानले कानुनले त्यो गरेको छैन हो नेपालको संविधानले कानुनले त्यो छैन दुरुपयोग गरे बापतको छ दुरुपयोग गरे बापत भन्ने मात्रै छ अब तर रा दोहोरो राहदानी लिनै पाइँदैन भन्ने चाहिँ छैन त छुट्टा विवरण होइन अब अर्को त्यो विवरण फरक पारेमा फर्जी कागजात पेस गरेमा यस्तो गरेमा त त्यो दण्ड सया हुन्छ त्यो पनि अब यो फौजदारी अपराध भएको भएर यसलाई चाहिँ प्रहरीले अथवा त्यो सम्बन्धित निकायले अनुसन्धान गरेपछि मात्रै स्पष्ट कुरा आउँछन् अहिले तपाईँ हामी त यी कुराहरू सबै एउटा अनुमानको भरमा होइन जस्तो जस्तो मैले मैले राखेको जिज्ञासा यति मात्रै हो तपाईँले जस्तो प्रहरले गर्ने अनुसन्धान एउटा पाटो रह होइन हाम्रो कानुनमा संविधानमा दोहोरो नागरिकता दोहोरो राहदानी लिन पाइने त्यो व्यवस्था छ या छैन भनेर मात्रै यहाँसँग मैले सोधेँ हामीले जति पनि अधिवक्ताहरूसँग कुराकानी गरिरहेछौँ कतिपयले त्यो छैन त्यो त दण्डनीय छ त्यो त फौजदारी अभियोग अन्तर्गत चाहिँ मुद्दा चल्छ भनेर भनिरहनु वने भएको छ जो रवि लामिछानेको नागरिकता र पासपोर्टका विषयमा उहाँका पक्षमा रहेर तर्क गरिरहनु भएको छ उहाँहरूले चाहिँ त्यस्तो होइन रह भनेर भनिरहनु भएको छ तपाईँ पनि रवि ना। लामिछानेको नागरिकता र पासपोर्टका सन्दर्भमा उहाँको पक्षमा रहेर तर्क गरिरहेको एकजना अधिवक्ताका मुखबाट यो सुन्न चाहिरहेको मैले के चाहिँ छ भनेर तपाईँलाई यसमा प्रश्न भने कानुनको हिसाबमा नागरिकता राजधानी नेपालको कानुनले दोहोरो राख्न पाइँदैन तर त्यो राखे दोहोरो जुन अब लिनुभयो नि त्यो योभन्दा अगाडि अहिले नागरिकता पनि उहाँले अब त्याग्नुभयो राजधानी पनि अब बुझाइसक्नुभयो होइन अब त्यो बुझाएपछि त्यो राजधानीबाट गरे क्रिया चाहिँ अपराधिक छ अथवा त्यो विवरण झुटा अब नेपाली नागरिकता पेस गरेर रा, होइन अब राजधानी विभागमा गएर रा, सबै प्रक्रिया गरेर लिएर राजदा राजधानीलाई राधा, अब त्यो दण्डनीय भन्न चाहिँ त्यो कानुनले पनि त्यो त्यसको दण्ड सजाएको तर, तर तर जुन नागरिकता पेस गरेर उहाँले जुन राहदानी लिनुभयो नि उहाँले त्यो राहदानी नेपाली राहदानी लिँदाका समयमा उहाँले पेस गरेको नागरिकता त त्यो सक्रिय थिएन नि होइन अमेरिकाको लिने बित्तिकै हो त निष्क्रिय भइसकेको रहेछ त्यो त सर्वोच्च अदालतले नै भनिदियो त्यो भएर त्यो नेपाली नागरिकता देखाएर त्यो प्रक्रियागत रूपमा वैधानिक रूपमा त्यो लिएको राख्दा नि भनेर भन्न मिल्छ त्यसलाई या मिल्दैन अब यसमा मैले अघि नै पनि अलिकति इङ्गित गरेँ हेर्नुहोस् अब कस्तो हुन्छ भने कुनै पनि एउटा क्रिया होइन अब त्यसपछिको जुन अगाडि सम्पन्न भइसक्यो नि अब त्यसको आधारमा जान्यो भने त हेर्नुहोस् उहाँलाई त्यो त्यही नागरिकताको आधारमा निर्वाचनमा सहभागी गराउने निर्वाचन आयोगलाई पनि कारवाही हुनु पऱ्यो होइन निर्वाचन आयोगले पनि त गलत क्रिया गऱ्यो नि त होइन अनि त्यो नागरिकताको आधारमा जुन जुन निकायमा उहाँले पेस गरेर अहिलेसम्म नेपाल बस्नुभयो होइन अब त्यसको पनि उहाँलाई दण्ड सजाय हुनु पऱ्यो होइन अब त्यो व्यवस्था प्रष्ट नभएको भएर उहाँले दण्ड सजाय त्यसमा पाउने मैले देख्दिनँ किनभने अहिले यहाँले भने जस्तो अस्तिको फैसलाले त्यो नागरिकता निष्क्रिय भनेर फैसला गऱ्यो त्योभन्दा अगाडि यस्तो मुद्दा परे पनि थिएन हेर्नुहोस् अब रवि लामिछानेले छानेले नागरिकता त्यागेर आएँ भनेर बस्नुभयो एउटा सर्वमान्य सिद्धान्त के छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन <सवाँगा> तर अब उहाँले अब जान आजान अन अनदेखा गर्नुभयो अथवा नजानेर त्यो क्रिया गर्नुभयो अब त्यसको कानुनमा दण्ड सजाय छ भने दण्ड सजाय भोग्ने हो अब त्यो नागरिकता सम्बन्धी एनमान दण्ड सजाएको व्यवस्था छैन र उहाँले जुन नागरिकता लिएर रा, हरेक राज्यको महत्त्वपूर्ण जिम्मेवारीसम्म लिएपछि राज्यका हरेक अङ्ग चाहिँ त्यसमा सहभागी भइसके त्यस कारण अब हेर्नुहोस् अब गृहमन्त्री भएर उहाँले गरेका निर्णयहरू त्यसो सबै बदर हुनु पऱ्यो होइन mm -hmm. ना? उहाँको नागरिकै बदर अब ती कहिले पनि बदर हुँदैन हामी mm -hmm. कति प्रधानमन्त्री विरुद्धका मुद्दाहरू होइन अब जस्तो केपी शर्मा ओली विरुद्ध संसद विघटन मुद्दा हामीले हाल्यौँ होइन अब केपी शर्मा ओलीले संवैधानिक अङ्गमा नियुक्ति गर्नु पनि अब उहाँ प्रधानमन्त्री हटिसकेपछि त्यो नियुक्ति त एज इट इज रह्यो होइन त्यो मुद्दा पनि अब अदालतमा लामो समय रह्यो त्यस कारण गरे क्रियाहरू चाहिँ उहाँको अब अपराधिक भनेर दण्ड सजाय व्यवस्था भए भए त्यो गरे क्रिया फर्किँदा पनि फर्किँदैन र त्यो नागरिकताबाट जे काम गर्नुभयो अब बदर भएको मितिदेखि गऱ्यो भने चाहिँ त्यो दण्डनीय हुने भयो होइन अब अदालतले बदर नगरन्जेल त अब उहाँले त्यसैलाई मान्नुभयो अब अरू निकायले पनि माने अब निवेदकहरूले नमानेर आइसकेपछि व्याख्या भएको कुरा हो त्यस कारण त्योभन्दा अगाडिका कुरा चाहिँ दण्डनीय हुँदैन मैले त्यति भने उहाँले जुन दोहोरो राहदानी लिनु नै त्यो अपराध चाहिँ होइन त्यसको चाहिँ ते दुरुपयोग अथवा क्रिया गऱ्यो भने चाहिँ मात्रै त्यो अपराधमा जान्छ जस्तो दुरुपयोग भन्नाले उहाँले जो दोहोरो राहदानी लिनु नै अपराध होइन भनेर यहाँले जो भन्नुभयो होइन होइन भन्ने कुरा नै हो यहाँको होइन दोहोरो राहदानी उहाँले लिनु अपराध होइन त्यो अघिल्लो नागरिकताले लिनु अपराध अपराध होइन अब जस्तो उहाँले अघिल्लो नागरिकताले त्यो राहदानी लिनु अपराध होइन यहाँले यो भनिरहँदा अघि पनि अघिकै म प्रश्नलाई फेरि दोहोऱ्याएँ त्यो नागरिकता त निष्क्रिय भइसकेको नागरिकता रहेछ निष्क्रिय भएको नागरिकता देखाएर राहदानी लिनुलाई चाहिँ त्यसलाई अपराध मानिँदैन त्यसो भए के हुन्छ यस्तो छ अस्ति सर्वोच्च अदालतको फैसलाभन्दा अगाडि त त्यो नागरिकता लिएर उहाँले हरेक संवैधानिक अङ्गदेखि होइन हरेक नेपालमा बसेर जस्तो उहाँको त्यो नागरिकताको आधारमा उहाँ नेपालमा नबस्नुहुन्थ्यो भने उहाँको त त्यो अमेरिकन पासपोर्टबाट आगो म्याद पनि सकिसकेका थियो होइन त्यो थप्नु पर्थ्यो अथवा त्योबाट उहाँले टेलिभिजन प्रोग्रामदेखि सबै चलाउने बेला राज्यले त्यसलाई चाहिँ अपराधको दायरा अथवा कानुनको दायरामा ल्याउन पर्थ्यो अथवा रवि लामी छाने गएको भए त आज यो अवस्थाै आउँदैन थियो उहाँ जानु भएन त्यस कारण अब अस्ति सर्वोच्च अदालत पनि यो दण्ड सजाय सम्बन्धी केही नबोल्याएर अस्तिको फैसलापछि चाहिँ उहाँले प्रयोग गर्न पाउनु भएन त्यो स्पष्ट रूपमा दण्ड नै हुन्थ्यो अब त्योभन्दा अगाडि गरिसक्या आधारमा चाहिँ उहाँको अब क्रियाहरू दण्डनीय हुन्छ भन्ने चाहिँ मैले किन भन्दिनँ भने सम्पूर्ण राज्यका अङ्गहरूले होइन उहाँका ब्याङ्क एकाउन्ट होलान् अब सबै त्यो नागरिकता प्रयोग गरेर गरेका अब उहाँले चाहिँ नेपाली नागरिकको हिसाबमा त्यही पचासै सालको नागरिकता प्रयोग गरेर अहिलेसम्म पाउँछु भनेर बस्नुभयो होइन अब खास चाहिँ सर्वोच्च अदालतले नागरिकता सम्बन्धी व्याख्या गर्दा चाहिँ एउटा देशको नागरिकता त्यागिसकेपछि तिमी अब नेपाली नागरिक रहन्छौ नागरिकता को परिकल्पना संविधानको धारा दसले गरेका छैन भनेर व्याख्या पनि त गरिदिने गुन्जास थियो नि अब व्याख्यामा न्यायाधीशको स्वाभिभाविक अधिकार पनि हुन्छ र कानुनको व्याख्या गर्ने क्रममा सर्वोच्च अदालतको संवैधानिक इजलासले व्याख्या गरिसकेपछि त अब त्यो अन्तिम भयो हामीले त्यसलाई अन्यथा भनेनौँ होइन त्योभन्दा अगाडिको जुन विवादित विषय थियो अब त्यो विवादित विषय चाहिँ अस्ति फैसलाबाट मात्रै अब निर्गोल भयो अब हामी, हामी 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 ठिक छ हामी यो विषयमा धेरै न तन्क्यौँ होइन तै पनि एउटा जिज्ञासा चाहिँ राखेँ आगे कि उहाँले राहदानी विभागलाई जो बुझाउनु भयो राहदानी त्यो बुझाइएको त्यो राहदानी जो जति बेला उहाँले जुन जसरी प्रयोग गर्नुभयो त्यो राहदानी प्रयोग गरे बापत लिए बापत उहाँले त्यस बापत चाहिँ उहाँलाई दण्ड जरिवाना सजाय केही हुन सक्दैन र हुन मिल्दैन भन्ने यहाँका तर्क चाहिँ के को हुनेको तर्क प्रस्तुत गरिदिनुहोस् त अब के के कारणले उहाँलाई त्यो दण्ड जरिवाना सजाय के पनि गर्न मिल्दैन र सक्दैन सर्वप्रथम नागरिक जुन ना त्यो राहदानी जुन निकायले फिर्ता लिग्यो नि त्यो राजधानी अपचलन छ अथवा त्यो नागरिक झुट्टा विवरण जस्तो यहाँले नागरिकताको कुरा गर्नुभयो झुट्टा नागरिकता दिएर गरे हो भने त्यो क्यान्सिल फिर्ता हुँदैन त्यहाँ त एउटा सम्बन्धित निकायले त त्यसलाई फिर्ता लिएर स्वीकार गरिसक्यो मैले एउटा आधार त्यो भने भनेको छु होइन अर्को चाहिँ जुन नागरिकताको विवादबाट उहाँले फेरि लिनुभयो भने छ त्यसलाई चाहिँ सर्वोच्च अदालतले अस्ति व्याख्या गर्दा पनि उम्मेदवारको तहमा मात्र बोलेको छ ने नागरिकताको विषयमा पनि बोल्या छैन होइन र राजधानीको विषयमा पनि बोल्या छैन खालि यो नागरिकता प्रयोग गरेर तिमीले पुनः प्राप्त गर्नु पर्थ्यो गरेनौ अब पुनः प्राप्ति पनि गर होइन पुनः प्राप्ति गर्ने बाटो पनि तिमीलाई खोल्यो र योभन्दा अगाडि जुन उम्मेद्वार यो निवेदकहरू पनि त्यही उम्मेद्वार खारेज गराउन गएका थिए होइन उम्मेदवार प्रक्रियादेखिका हेर्नुहोस् न त टेलिभिजनमा गरेका कार्यक्रम त बजार गरेन होइन उम्मेदवारको प्रक्रिया मात्रै बजार भयो उम्मेद्वार देखिका अहिलेसम्मका प्रक्रिया बजारको हो अब उहाँले अस्ति के अरे हिजो फेरि नागरिकता लिएपछि अब उहाँ नेपाली नागरिकको हिसाबले अब पुनः निर्वाचन पनि लड्न पाउनुहुन्छ होइन अब पुनः पार्टी सहबद्ध बनि नै सक्नुभयो हेर्नुहोस् त्यो अब गृहमन्त्री पनि बन्नलाई उहाँलाई संविधान कानुन र नैतिकताको आधारमा कुनै उसले रोक्दैन र त्यो नागरिकता र राजधानीको विषयमा मैले यही दुईवटा तर्कका आधारमा सम्बन्धित निकायले पनि फिर्ता लिइसक्यो त्यसबाट अपराधिक काम भएको छ भने त्यो फेरि प्रहरीले अनुसन्धान गर्ने विषय हो त्यो विषयमा अहिले हामी कानुन व्यवसायले अनुमान गर्न पनि सक्दैनौँ होइन अब त्यहाँबाट केही अनुसन्धानको विषय चाहिँ हो होइन त अनुसन्धानको विषय चाहिँ हो नि होइन अब त्यो त विवाद परिसक्यो परिसकेपछि त्यो अनुसन्धानको विषय हो अब त्यो अनुसन्धानको विषय जो बन्दियो नि उहाँको राहदानीको जो विषय अब यो अवस्थामा चाहिँ अनुसन्धान गर्ने भनेको त प्रहरीले हो गृह प्रशासनले हो उहाँ फेरि कतै गृहमन्त्री बन्दा बन्नुभयो भनेदेखि त्यो जो अनुसन्धान चाहिँ प्रभावित हुनसक्छ त्यो भएर उहाँ फेरि गृह मन्त्रालयमा फर्किन हुँदैन उहाँले जो विधि पद्धति नीति नियम नैतिकताको जो कुरा उहाँले गर्दै आइरहनु भएको छ त्यसलाई मध्यनजर गरेर उहाँ आफैले त्यो गृह मन्त्रालयमा जाने त्यो रुचि देखाउनु हुँदैन भनेर केहीले भनेका छन् यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न यसमा म यो अर्थमा सहमत छैन हेर्नुहोस् सर्वप्रथम सरकार र प्रहरी प्रशासन भने चाहिँ अब गृह मन्त्रालय मार्फत भयो भने प्रहरीले चाहिँ हरेक मुद्दाको अनुसन्धान निष्पक्ष निष्प्रभावी रूपमा गर्छ भन्ने एउटा कानुनी मान्यता हो र त्यो अङ्गको स्थापना पनि त्यही अन्तर्गत भएको छ र उहाँले माथिल्लो गृहमन्त्रीको हिसाबले निर्देशन दिनुभयो भने होइन अब त्यो हामीले त्यसमा गलत थियो भन्छौँ होइन अब उहाँले मैले स्वच्छपूर्वक काम गर्न दिन्छु म कुनै हस्तक्षेप गर्दिनँ भने चाहिँ राष्ट्रले एउटा मन्त्रीको रूपमा पत्याइसकेपछि हामीले कुनै पनि मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई शङ्काको सुविधाले हेर्नु हुँदैन उहाँहरूले hmm. गलत गर्नुहोला निर्णय अथवा उहाँहरूले त्यहाँ भ्रष्टाचार गर्नुहोला त्यो गरेपछि त्यो विवाद निक्लिन्छ पहिल्यै त्यो अनुमान गर्ने भने त हेर्नुहोस् प्रधानमन्त्रीले भोलि के गर्नुहुन्छ होइन कुरा कसैलाई प्रभाव पार्नु होला अब गृहमन्त्रीले के गर्नुहुन्छ प्रभाव पार्नु अर्को मन्त्रीले त्यो भन्न थाल्यो भने त कसैलाई पनि त्यो पदमा जाने एउटा विवाद सिर्जना गर्यो भने त कसैलाई पनि अधिकार रहँदैन किनभने उहाँमा त्यो गर्ने एउटा कि चाहिँ क्रिया भइसक्या हुनु पऱ्यो अच्छा सुन्नु न जस्तो गृह मन्त्री जो गृह गृहमन्त्रीको राहदानीकै विषयमा जो विवादित जो छ त्यो विषयमा अब प्रहरीले अनुसन्धान गर्नुपर्ने जो देखियो भनेदेखि आफ्नै गृहमन्त्रीको त्यो अनुसन्धान गर्न सक्ला प्रहरीले भनेर मान्छेहरूले बाने भनिरहेका छन् कि तपाईँ जस्तो कसरी चाहिँ एकदम विश्वस्त हुनुहुन्छ ताकि गृहमन्त्रीको त्यो राहदानी या जे जे अनुसन्धान गर्नुपर्ने विषय हो त्यो प्रहरीले गर्न सक्छ भनेर तपाईँ कसरी विश्वस्त हुनुहुन्छ हेर्नुहोस् अब प्रहरी चाहिँ एउटा स्वतन्त्र रूपमा काम गरिरहेका छ हरेक विवाद अथवा अपराधी कार्यको प्रहरीले आफै निष्पक्ष अनुसन्धान गर्छ त्यो एउटा सङ्गठन हो होइन अब त्यसलाई मन्त्रीले प्रभाव पार्छन् भन्ने हामी एउटा त्यो हाइफिरि कल्पना गरिराखेका छौँ जसले सक्ला कतिपय यसअघिका जो आइजिपीहरू होइन प्रहरी प्रशासनमा रहेका उच्च अधिकारीहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरू जो उहाँहरू त त्यहीँ रहेर काम गर्नुभयो नि उहाँहरू के भन्नुहुन्छ भनेदेखि त्यो भन्ने कुरा एउटा हुन्छ तर साँच्चै त्यहाँ रहेर काम गर्दाखेरि भनेको चाहिँ त्यो अलिकति गाह्रो हुन्छ किनकि गृहमन्त्रीकै कुनै विषयमा छानबिन गर्नुपर्ने अवस्था छ भनेदेखि प्रहरीले गर्ने भन्ने कुरा अलिक कठिन नै हुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ यसलाई पनि मान्न सकिन्न होइन तपाईँले भने जस्तो अब प्रभाव पार्ने र त्यसलाई चाहिँ प्रभावित गर्छु भनेर मन्त्री हिँड्यो भने त त्यो प्रभाव पर्ला अब त्यो हामी देख्छौँ होइन उहाँले त सार्वजनिक रूपमै म यसलाई चाहिँ निष्पक्ष गरेर दिन्छु भन्नुभएको छ अब उहाँलाई चाहिँ त्यो शङ्काको सुविधाको आधारमा अब गृहमन्त्री नदिने अथवा जानु हुँदैन भन्न सकियो र अब रवि लामी छानेले चाहिँ उपप्रधान तथा गृहमन्त्री जुन हिसाबमा नेपालको एउटा सत्ता गठबन्धन र सत्ता केन्द्रित राजनीतिको अवस्थामा उहाँले प्राप्त गर्नुभएको छ त्यो प्रति पनि कतिपय अब दलकै नेतृत्वलाई पनि चित्त बुझिरहेका छैन यो बाध्यतावश उहाँले दिनुभएको हो योभन्दा अगाडि पनि अब अहिले त सम्भवतः हेर्नुहोस् उहाँलाई गृहमन्त्री नदिनेतर्फ पनि त्यो यी कुराहरू निक्लिया हुन् जस्तो मलाई लाग्छ होइन अब उहाँले त्यहाँ प्रभावितै पार्नुभन्दा हेर्नु अर्को मन्त्री भए पनि सत्ता गठबन्धनको प्रमुख घटक हो होइन <laughs> अब अर्को मन्त्रीलाई भनेर पनि पार्न सकिन्छ यो व्यवहारमा त हामी देख्छौँ नि कृषि मन्त्री भए पनि त गृहमन्त्रीलाई भनेर प्रभाव पार्न सकिन्छ अब त्यस्तै गरेर त उच्च पदस्थले अलिकति यहाँले भने जस्तो होइन अब हरेक क्षेत्रमा प्रभाव पार्छन् अब हामी नेपालमा त्यो परिवेश देख्या पनि छौँ तर अब रवि लाम छ्यानेको हकमा चाहिँ उहाँले एउटा पोर्टफोलियोमा बाध्यतावश अब गठबन्धनबाट उहाँले गृहमन्त्री पाउनुभयो र उहाँको रुचि पनि गृह मन्त्रालयमा पोजिटिभ अर्थमा यसरी पनि हेर्न सकिन्छ उहाँहरू भए अब अहिले जसरी स्वतन्त्र पार्टी आयो पुराना दलहरूको रवैया अथवा उनीहरूको क्रियाकलापप्रति जनता असन्तुष्ट भएर रवि लामिछाने जस्ता पत्रकारिताबाट एउटा खबरदारी गरे मान्छेले चाहिँ भोलि भ्रष्टाचारदेखि लिएर होइन सुशासन र रा, कानुनी राज कायम गर्छ र समानताको एउटा समन्यायको सिद्धान्तसार चल्छ भनेर उहाँलाई जिताएर पठाएको हुन् जस्तो मलाई लाग्छ त्यो हामीले त्यो बुझ्छौँ र त्यो अन्तर्गत उहाँले गृहमा आएर म काम गरेर देखाउँछु अथवा कतिपय अब जस्तो अब उहाँले सक्नु होला नसक्नु होला त्यो आफ्नो ना छ पन्तका हत्यादेखि उहाँले टेलिभिजन कार्यक्रममा उठाएकामा म अनुसन्धान गर्छु होइन अब अरू गृह मन्त्रालय अन्तर्गतका सबै कामहरू चुस्त दुरुस्त ल्याउँछु प्रहरी प्रशासनको सरुवा बढुवा हुँदा पनि आर्थिक चलखेलका कुरा म गर्दिनँ भनेर आउनु भएको छ र त्यसलाई हामीले अलिकति अब मन्त्रीको हिसाबमा शङ्काको सुविधा दिँदै उहाँले गर्नुहुन्छ भनेर पोजिटिभ एङ्गलबाट जाँदा उहाँको त्यो दाबी सही देखिन्छ होइन अब तथापि उहाँको विपरीतका पार्टीहरूले अथवा गृह मन्त्रालय पाउन त हेर्नुहोस् हामीले देखेकै हो महत्त्वपूर्ण दलको महत्त्वपूर्ण नेतृत्वमा भएको मान्छेले मात्र गृह मन्त्रालय पाउँथ्यो भनेपछि त्यो गृह मन्त्रालय त्यस्तो दुर्लभ मन्त्रालय हो महत्त्वपूर्ण त्यहाँ काम गर्ने शक्ति पनि छ र त्यो शक्तिलाई दुरुपयोग र सदुपयोग गर्नेमा चाहिँ अब मन्त्री भएर गएपछि उहाँले दुरुपयोग गर्नुहुन्न भन्ने मान्यताको हिसाबमा मैले यो कुरा छु कतिपयले के भनिरहेछन् भनेदेखि जस्तो नागरिकताको जो विवाद थियो त्यो विवाद रहेकै बेला उहाँ गृहमन्त्री बन्नुभयो र सर्वोच्च अदालतको आदेशसँगै उहाँ गृहमन्त्रीको कुर्सीबाट ओर्लिनु भयो अहिले राहदानीको जो विवाद छ यो सुल्झिसकेको छैन यो नसुल्झिँदा नसुल्झिँदै फेरि उहाँ गृहमन्त्री बन्नुभयो भनेदेखि फेरि छिट्टै त्यहाँबाट बहिर्गमन हुनुपर्छ त्यहाँबाट फर्किनुपर्छ भनेर भनिरहेका छन् तपाईँ उहाँका पक्षमा बोलिरहनु भएको वकालत गरिरहनु भएको एकजना अधिवक्ताको सल्लाह चाहिँ उहाँलाई गृह मन्त्रालयको त्यो जिम्मेवारी लिनका लागि छ या होइन अरू कोही कसैलाई बरु दिनुहोस् तपाईँ त्यो छिट्टै फेरि फर्कनुपर्ने गरी त्यहाँ गृह मन्त्रालयमा नजानोस् भन्ने चाहिँ छ अब हेर्नुहोस् मैले त उहाँको पार्टीका सांसदहरू कतिपय मेरा साथीहरू नै छन् होइन अब मलाई चाहिँ उहाँहरूले फोनै गर्दा पनि मैले के भनेको छु भने तपाईँहरूले अब यो विवादित पासपोर्ट पनि अब त्यागिदिनुहोस् होइन र अब नागरिकता त प्राप्ति गरिहाल्नुभयो होइन त्यसपछि अब अझ यो विवाद निकाल्नसक्छ र बिलामी छानीको सानो सानो कुरामा विवाद आउँछ बिहा पनि पुनः दर्ता गर्नुहोस् नागरिकता लिएपछि होइन यता यति गर्दै गर्दा अब सभापति र गृहमन्त्री हुन तपाईँलाई संविधानले पनि रोक्दैन छ महिनासम्म तपाईँ गृहमन्त्री हुन सक्नुहुन्छ होइन अब छ महिना अगाडि पाँच महिनामा राजिनामा दिएर फेरि चुनावमा त जानैपर्छ अब चुनाव पनि हेर्नुहोस् सत्ता गठबन्धन यही अवस्थामा रहँदा चार पाँच महिना छ महिना चुनाव होला अब त्यो सरकार र राजनीति त्यो निर्वाचन आएको परामर्शमा नत्र राजनीतिक दलको रबाइ हेर्दा चुनावै ढिला गर्ने अवस्था देखिन्छ त्यस कारण तपाईँ त गृह मन्त्रालयमा गएर होइन जुन आ, काम गर्न खोज्नु भएको छ र अस्ति तपाईँ गृह मन्त्रालयबाट एउटा प्राविधिक अब सर्वोच्च अदालतको फैसला व्याख्याले हट्न पऱ्यो तपाईँ जानुपर्छ र गर्नुपर्छ भन्ने मेरो उहाँहरूलाई पनि सल्लाह सुझाव भइराखेको छ र मैले पनि यस्तो अवस्थामा गृह मन्त्रालयमा गएर काम गरेर देखाउनुहोस् र आफ्नो यी राजधानीको विषयमा फेरि पनि म निष्पक्ष ढङ्गले छानबिन गर्न दिन्छु भनेर त्यो खुला छोडिदिनुहोस् अब प्रहरीले अपराधै गरेछ अथवा गलतै गरेछ भने त हेर्नुहोस् त्यो प्रक्रियामा ल्याउँछ चा, छैन भने यो विषयले तपाईँ सरकारमा नजानुपर्ने अवस्था छैन भनिरहेको छु जस्तो राजधानीका सन्दर्भमा उहाँले सफाइ पाइसकेपछि भनौँ न जुन लागेको दाग छ त्यो पुरै पखालिसकेपछि चाहिँ उहाँ जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो किनकि धेरैले आश गरेको नेता हो होइन धेरैले आश गरेको व्यक्ति हो उहाँ त्यो भएर यो दागसहित त्यहाँ जानुभन्दा बरु दाग पहालेर त्यहाँ जाँदाखेरि चाहिँ गज्जब हुन्थ्यो भनेर केहीले जो भनिरहेका छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ बन उहाँहरूलाई म के भन्छु भने हेर्नुहोस् हिजो एउटा व्यवस्थापिका संसदको सभामुख जस्तो व्यक्ति हत्या अभियोगमा अदालतमा मुद्दा चल्या हुनुहुन्थ्यो र उहाँलाई सभामुख मानेर सबैजना जानुभयो अग्नि सापकोटाको अग्नि सापकोटाको कुरा गर्दैछु म हेर्नुहोस् अब अहिलेका गठबन्धनका एमालेका अर्थमन्त्री बालुवाटार काण्डमा मुद्दा चलिराखेका मान्छे हुनुहुन्छ उहाँको मुद्दा अदालतमा विचार दिन्छ उहाँ विरुद्धको <laughs> होइन अब हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण बानले हाल्नु भएको छ अब सत्ता गठबन्धनका चाहिँ माधव नेपाल होइन अथवा बाबुराम भट्टराईका मुद्दा छन् सुन्नुहोस् त्यो पनि सङ्गीन अपराध बालुवाटार प्रकरणको भ्रष्टाचार ठुलो राष्ट्रिय महत्त्वको त्यस्ता विषयका उहाँहरू चाहिँ सरकारमा गएर गर्नुभएको छ माओवादीका अध्यक्ष प्रचण्ड सत्र हजार मान्छेको को दिएर रा राजनीतिमा आउनुभयो पाँच हजारको उहाँले जिम्मा लिनु भएको छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ हेर्नुहोस् मैले यो नैतिक र अरू दलका कमजोरी औलाउँदैछु है अब कतिपय दलहरू र अहिले दलका चरित्र हेर्नुहोस् यही गृहमन्त्रीको बारगिनीको लागि अथवा राष्ट्रपतिको एउटा महत्त्वपूर्ण सेरोमनियल राष्ट्रपतिको लागि उहाँहरू झगडा गरेर गठबन्धन फेरि चेन्ज फेन्ज उद्धत हुनुहुन्छ भने उहाँहरू चाहिँ जान मिल्ने रवि लामी छाने चाहिँ जान नमिल्ने तर्क गरिरहँदा के पनि भन्छन् भनेदेखि कतिपयले जस्तो ती पुराना दलहरूले त्यस्तै त्यस्तै काम गरे होइन सत्ता त्यो कुर्सीमा नगइरहन उनीहरू सकेनन् त्यसको स्वाद उनीहरूलाई जहिले पनि लिइरहनु पर्ने भयो त्यो भएर त्योभन्दा अलिक फरक खालको पार्टी जनताले खोज्या हुन् नि त फरक खालका नेताहरू जनताले खोज्या हुन् नि त त्यस्तै खालका नै ठिक थियो उसले चाहिँ यसो गर्यो मैले किन गर्न नपाउने भन्ने हो भनेदेखि त ती दल ती नेता नै ठिक थिए नि त हामीले त एउटा सुसंस्कृत एउटा वैकल्पिक राजनैतिक दल नेताहरू खोजेको भनेर भन्छन् के भन्नुहुन्छ सबैले भनेको कुरामा हेर्नुहोस् म पनि एउटा स्वतन्त्र अभियानमै लागेँ सुन्नुहोस् र रवि लामी छाने एउटा व्यक्तिको म अहिले पनि सपोर्ट गरिरहेको छैन त्यो प्रविधिको सपोर्ट गरिरहेछु र हेर्नुहोस् अब जो नयाँ मान्छे बालन शाहले पनि हामीले समर्थन गऱ्यौँ उहाँले काम गर्नुपर्छ भन्यौँ होइन mm. अब रवि लामी छाने अथवा अर्को कोही जितेर आयो पनि हामीले त्यो युवा र स्वतन्त्र व्यक्तिलाई दलहरूको प्रविधि विरुद्धमा हामीले नै सपोर्ट गरे हो गरेका छौँ अहिले पनि म युवा र तपाईँले भने जस्तै जनचाहना अनुसारको के बोलिराखेका छु भने त्यस्ता व्यक्ति आएर काम गरेर परिवर्तन गर्नुपर्छ होइन मैले उहाँहरूको तुलनामा रवि लामी छानेको त्यत्रो भयङ्कर गल्ती देखाएको छैन त्यो जनताले पनि देखाएको छैन हेर्नुहोस् राजधानी दुरुपयोग गरेर उहाँले कुनै अपराधिक कार्य गरेका कुरा आएको छ र छैन खालि राजधानी द्वारो लिएर केही गर्नुभयो कि भन्ने एउटा आशङ्का व्यक्त गरेर राजधानीमाथि छानबिन हुने कुरा आउँदैछ होइन <laughs> त्यसमा कुनै तथ्य देख्या पनि छैन र देखिँदा देखिँदै त मान्छेले खाइछ भने नदेखियामा उहाँले त्यो पदमा नगए त काम कसरी गरेर देखाउने र युवा एउटा र तपाईँले अघि नै यहाँले भने जस्तो एउटा जनताको चाहना अनुसारको काम अब सत्तामा नआए त कसरी देखिन्छ र पुरानै राजनीतिक दललाई छोडिदिने अब उहाँ चुप लाएर बस्ने हो भने त्यो हुँदैन अब पार्टीभित्रको कुरा गर्छु त्यहाँबाट कोही व्यक्ति पठाउन सकिन्थ्यो तर त्यो त पार्टीको निर्णय हो नि त होइन पार्टीले रवि लामी छाने बाहेक अरू व्यक्ति पठाए पनि भयो तर एउटा व्यक्ति को आउँछ भन्ने कुरा चाहिँ त्यो मैले पनि भन्ने कुरा भएन तपाईँ हामीले भनेर भएन पार्टीले रवि लाम उपयुक्त लाएर पठायो भने त्यसमा हामीले उहाँको कुनै पनि अभियोग प्रष्ट रूपमा नदेखिँदा नदेखिँदै अहिले यहाँले भने जस्तो अरूको बराबर मैले भन्न खोजेको छैन अरूको तुलनामा उहाँका चाहिँ एउटा जनताको विश्वास पनि र उहाँको काम गर्ने अहिले पछिल्लो शैली अब सफल हुनुहोला नहोला आफ्नो ठाँ छ र उहाँका क्रियाकलाप त त्यो अनुरूपको छैन यो चाहिँ एउटा सुरुवाती झिकिएको विवाद मात्रै हो भनेर मैले त्यो रूपमा चाहिँ उहाँ जानुहुन्छ भनिराखेको छु है अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छ जस्तो अदालतका यी र यस्तै प्रकारका जो आदेशहरू आइसकेपछि त्यसले ने नेपालको त्यो राजनीति नै अलि नयाँ ढङ्गले फरक ढङ्गले या वक्र ढङ्गले होइन त्यो अगाडि बढेको देखिन्छ तपाईँले के देखिरहनु भएको छ सम्मुखमा अब देशको राजनीति चाहिँ कसरी अगाडि बढ्ला के होला अब के के हुनसक्छ एकदमै छोटोमा भनिदिनुहोस् त यहाँले बुझेको हेर्नुहोस् मैले नै राष्ट्रिय सरकारका लगभग दुई दर्जन जति रिडहरू गरेँ कतिवटामा अन्तरिम आदेश पनि भएँ होइन जस्तो के केमा अलिकति भनिदिनु भयो भने जस्तो दर्शकलाई सहज होला ल सुन्नुहोस् अब यो संविधान सभाको म्याद ती तिन महिना थप्ने एउटा निर्णय बाबुराम भट्टराईको सरकारले गरिराखेका थियो र संविधान सभाले संविधान बनाउन नसकिराखेको अवस्थामा यो टाइम मात्रै थप्ने चाहिँ संविधानको तत्कालीन त्यो अन्तरिम संविधानको विपरीत छ भनेर मैले रिड लिएर गएको थिएँ होइन अब पछि हाम्रो बालकृष्ण भरतजङ्गम दाईहरूले पनि लानुभयो र त्यो मुद्दामा मेरै निवेदनमा खेलराज रेग्मी श्रीमानले आदेश गर्दै अब आज राति बाह्र बजीबाट संविधान सभाको आयु सकिन्छ भन्नुभयो त्यसपछि अर्को संविधान सभा चुनाव हो र हामीले mm. संविधान पायौँ mm. म यहाँलाई जोड्दैछु mm. त्यसपछि हेर्नुहोस् अब तपाईँको परमानन्द झाले हिन्दीमा शपथ लिँदा यो नेपालीमा लिनु पऱ्यो भनेर हामीले बस गऱ्यौँ उहाँले नेपालीमा शपथ लिनुभयो त्यसपछि सुशीला कार्कीलाई चाहिँ अब त्यो बेलाका चाहिँ होइन पुष्पकमल दा र शेरबहादेवाको गठबन्धन थियो उहाँहरूले एउटा आइजिपी प्रकरणमा लिएर हटाउनु भयो र अदालतमा विचाराधीन मुद्दाको विषय लिएर महाभियोग लाउनु संविधान विपरीत छ भनेर मैले र हाम्रो सुनिल रञ्जन सिंहले रिड लिएर गयौँ र त्यो मुद्दाबाट सुशीला कार्की फर्किनु भयो र उहाँले आएर अलिदिन काम गरेर जानुभयो त्यसपछि हेर्नुहोस् तपाईँको यो चाहिँ विषादी तरकारी परीक्षण नगरी भित्राउने सरकारले निर्णय गर्यो त्यो निर्णय चाहिँ संविधान विपरीत छ किनभने सरकारले त परीक्षण गरेर ल्याउने निर्णय गर्न सक्छ विषादी परीक्षण नगरी ल्याउने निर्णय संविधान विपरीत छ त्यो एउटा स्वास्थ्यको हक विपरीत छ भनेर हामी रिट लिएर गयौँ अब त्यसमा अहिलेका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको इजलासमा थियो उहाँले अन्तरिम आदेश दिएर त्यो पनि रोकियो अवस्था छ त्यसपछि हेर्नुहोस् नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा यो सीमा विवाद चाहिँ सरकारले त्यत्रो सीमा मिद्दा अनदेखा गरेर बस्यो भने भनेर यहाँ पनि विवाद सिर्जना भयो होइन राजनीतिक दलहरूको विरोध भयो जनता सडकमा आउनु पऱ्यो र यसरी समाधान हुँदैन भने सरकारलाई परमादेश जारी गरी गरिपाउँ भनेर मैले रिट दर्ता गरेँ र अदालतले आदेश गर्दै त्यो कानुन देखाउ आदेश जारी गरेपछि प्रधानमन्त्रीले जवाफ दिनुभयो हामी सीमा फिर्ता ल्याउँछौँ त्यसैको हरेक दलका पनि विरोध स्वरूप उहाँहरू मिलेर एउटा चुच्चे नक्सा ल्याउनु भयो यी र यस्ता विषयहरूमा तपाईँ अदालतमा जानुभयो बहस गर्नुभयो पहिरो बिगर्नु हजुर हामी यससँगै समय नभएको कारणले अलिकति छोट्याउन चाहेँ मैले जस्तो अब सम्मुखमा के देख्दै हुनुहुन्छ जस्तो नेपालको राजनीति अदालतको यो आदेशपछि रवि लामी छानेको गृहमन्त्री पद गइसकेपछि उहाँको सांसद पद गइसकेपछि अब यसले यस राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पार्न सक्छ के हुनसक्छ के देखिरहनु भएको छ अब म भन्दै थिएँ अब समय अभाव पनि भयो होइन त्यसपछि अब केपी शर्मा ओलीका संसद विघटनदेखि हामीले मुद्दा लिएर गयौँ र हेर्नुहोस् म यसमा स्पष्ट के छु भने हरेक सर्वोच्च अदालतका आदेश अथवा फैसला राष्ट्रिय सरकारका मुद्दामा त्यो भएपछि एउटा राजनीतिक समीकरण पनि त्यहाँ फेरबदल हुन्छ mm -hmm. होइन अहिले पनि म के छु भने रवि लामछानेको नागरिकता होइन जुन हिसाबले अब पुन प्राप्ति गर्नुपऱ्यो र उहाँको पद गयो त्यसपछि सम्भावित परिदृश्यमा पनि केही फरक हुने मैले आङ्कलन गरिराखेका छु र त्यो म देखिरहेका छु अब सम्भवतः उहाँलाई गृहमन्त्री नदिने खेल पनि भइरहेको छ र यहाँले अहिले भने जस्तो कुनै बाहना देखाएर नदिने हुन्छ र रवि लामिसानेले गृहमन्त्री नलिँदा त्यहाँ एउटा सहमति पनि तोडिने अवस्था हुन्छ र राष्ट्रपतिकोमा पनि अब को बनाउने भन्ने प्रचण्ड र केपी ओली बिच त्यो अलिकति अविश्वासको अवस्था सिर्जना भएको छ र यो अवस्थामा अहिले केपी ओलीले सहमति अनुसार राप्र रासोपालाई गृहमन्त्री दिनुपर्छ भन्नै पर्छ उहाँले बाध्यता हो उहाँको किनभने त्यो भए गठबन्धन तोडिने अवस्थामा फेरि अब राष्ट्रपति चुनावपछि होइन सरकारकै समीकरण फेरबदल हुने अवस्था पनि देखिन्छ त्यस अनि अर्को एउटा देखिन्छ हेर्नुहोस् नयाँ शक्तिलाई आएर पद पनि काम गर्न नदिने लिन पनि नदिने अवस्था जुन एउटा माहौल बनेर अथवा उहाँहरूका त्यत्रा अभियोग हुँदा चाहिँ उहाँहरूले राज्य सत्ता सञ्चालन गर्ने र रवि लामिछाने अथवा राजेन्द्र लिङ्गदेनमाथि चाहिँ सानो क्वेसन उठ्दा उहाँहरू चाहिँ त्यो पदमा नजाने भने यहाँ परिवर्तन कहिले पनि सम्भव हुँदैन होइन र हामी फेरि पाँच वर्ष पनि यही पुरानो ढल्लामै यिनै तिनवटा राजनीतिक दलको नेतृत्वको वरिपरि रुम लिनुपर्छ यसले हेर्नुहोस् देश आर्थिक विकास पनि हुँदैन यहाँ सुशासन पनि कायम हुँदैन किनभने त्यो त आम जनताले नै हिजो मतदानबाट व्यक्त गरिसक्यो नि उहाँहरूको योग्यता अथवा उहाँहरूको नेतृत्व चाहिँ सही छैन भनेर जनताले अविश्वास गरेर होइन उहाँहरूको लोकप्रियता लोकप्रिय मत घटिराखेको अवस्थामा फेरि अर्को पाँच वर्ष चाहिँ सत्ता फेरबदल अब नयाँ शक्तिलाई काम गर्न आउन नदिने काम गर्ने वातावरण नदिने र परिवर्तनको सुरुवात नगर्ने हो भने अब फेरि पनि यो देश र हामी जनताले दुःख पाउँछौँ त्यस कारण म एउटा कानुनको विद्यार्थी भएर चाहिँ एउटा स्वतन्त्र व्यक्तिहरू र राम्रा युवा जस्तो काङ्ग्रेस एमाले भित्रकै युवा शक्तिको देश विकासमा चाहिँ नेतृत्वमा अगाडि आउँ परिवर्तन गरून् भन्ने जुन चाहना छ चा। त्यो कानुन अनुरूप हामीले सहयोग पनि गरेका छ म त योभन्दा पछि पनि कुनै कानुन विपरीत काम गऱ्यो भने अब मुद्दै हाल्ने वकिल होइन त्यस कारण चाहिँ अब सही काम गर्नेलाई चाहिँ सानो सानो कुराले ल्याएर प्रक्रियागत रूपमा अल्झाएर टाँगेर राख्नु हुँदैन काम गर्न दिनुपर्छ र देश आर्थिक रूपमा पनि पिछडिएर बस्या छ र एउटा हामी के भने राजनीतिक चेतना मात्रै हामीले फिजायौँ अब हेर्नुहोस् बच्चा बच्चा वृद्धसम्म अहिले कुरा राजनीतिको मात्रै गर्छन् कसले सत्ता लिने कसले गर्ने अब यो रवि लामी छानेलाई गृहमन्त्रीबाट चाहिँ अदालतको फैसलाबाट हट्दा समेत कतिपय व्यक्तिहरू चाहिँ अदालतको फैसलाप्रति रुष्ट छन् किनभने रवि लामी छाने जस्तो व्यक्तिलाई काम गर्न दिएनन् भनेर जुन एउटा जनमानसमा सन्देश गएको छ चा। त्यसलाई चाहिँ हामीले त्यो रूपमा स्थापित गर्नुहुन्न नयाँ र काम गर्छु भन्ने व्यक्तिलाई परीक्षण गर्नुपर्छ काम गर्न दिनुपर्छ भएन भने फेरि अर्को जोडी अरू व्यक्ति आउँछन् र यो अनुसार चाहिँ अघि बढ्नुपर्छ भन्ने हजुर आज, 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 हस् आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् तपाईँ न तपाईँ टेलिभिजन धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता कञ्चन कृष्ण नेौभासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार